हामी नयाँ भिडियो लिएर उपस्थित भइसकेका छौं। यो भन्दा पहिलाको भिडियोमा हामी जर्नल एन्ट्रीको रुल्स र कन्सेप्ट बारे पढिसकेका छौं। यस भिडियोमा त्यही कन्सेप्ट र रुल्सको प्रयोग गरी बिजनेस ट्रान्जेक्सनलाई जर्नलाइज गर्नेछौं। यहाँ क्वेशन नम्बर फर्स्टमा दिएको छ जर्नलाइज द फ्लोइङ ट्रान्जेक्सन। अब यी ट्रान्जेक्सनलाई हामीले बुक्स अफ अकाउन्टमा रेकर्ड गर्नु पर्छ। पहिलो ट्रान्जेक्सन स्टार्टेड बिजनेस विथ क्याश रुपीज 1,20,000 एन्ड फर्निचर 40,000। हामीले बिजनेस खोल्दा त्यसमा क्याश लगायो 1,20,000 को र फर्निचर इन्भेस्टमेन्ट गर्यो 40,000 को। सो दुईटै क्याश, यहाँ क्याश र फर्निचर एसेट्स हो। अब एसेट्स बढ्यो भने डेबिट हुन्छ। यो चाहिँ जर्नल एन्ट्रीको रुल्स हो। सो यहाँ क्याश अकाउन्ट डेबिट, फर्निचर अकाउन्ट डेबिट, टु क्यापिटल अकाउन्ट लेख्नुपर्छ। त्यसैगरी दोस्रो ट्रान्जेक्सनमा पेड वेजेस 15,000 इन क्याश पेड गरेछ। स्टिल टु बी पेड रुपीज 1,000। सो यहाँ वेजेस पेड गरेछ 15,000, वेजेस एक्सपेन्सेस भयो। सो वेजेस अकाउन्ट डेबिट गर्नुपर्छ र क्याश गयो, वेजेसको रूपमा हामी क्याश दियो। सो यहाँ क्याश अकाउन्ट टु क्याश अकाउन्ट भनेर क्रेडिट गर्नुपर्छ 15,000 र यहाँ फेरि टु आउट स्ट्यान्डिङ एक्सपेन्सेस गरेर 1,000 गर्नुपर्छ, किनभने यहाँ स्टिल टु बी पेड अझ 1,000 पेड गर्न बाँकी छ। सो यसलाई स्टिल यहाँ टु आउट स्ट्यान्डिङ एक्सपेन्सेस गरेर क्रेडिट गर्नुपर्छ। त्यसैगरी 10/1/2076 सालमा पर्चेज गुड्स अफ रुपीज 30,000, यहाँ पर्चेज गुड्स 30,000 फ्रम सौगात ट्रेडर्स। अब हामी योभन्दा पहिलाको भिडियोमा हामी रुल्समा पढिसकेका छौं कि यदि कुनै ट्रान्जेक्सनमा नेम अफ पर्सन या अर्गनाइजेसन्स या बैंकको नाम दियो भने त्यस ट्रान्जेक्सनलाई क्रेडिट भन्ने बुझिन्छ। अब यहाँ हामी देखिरहेछौं कि यहाँ सौगात ट्रेडर्स एउटा कम्पनीको नाम हो। सो यो ट्रान्जेक्सन क्रेडिट ट्रान्जेक्सन हो। अब हामीले यसलाई जर्नलाइज गर्दा पर्चेज अकाउन्ट डेबिट लेख्नुपर्छ, किनकि यहाँ गुड्स आएको छ। गुड्स नभएको भए यदि यहाँ गुड्सको सट्टामा लङ टर्म एसेट्स, फर्निचर, ल्यान्ड, बिल्डिङ भएको भए हामी एसेट्सकै नै नामबाट रेकर्ड गर्नुपर्छ। तर यहाँ गुड्स आएको छ, त्यही भएर हामी पर्चेज अकाउन्ट डेबिट गर्छौं 30,000 र जसबाट हामी पर्चेज गरेछौं त्यसको नामबाट क्रेडिट गर्नुपर्छ टु सौगात ट्रेडर्स अकाउन्ट्स। त्यसैगरी अर्को ट्रान्जेक्सन पर्चेज फर्निचर। अब यहाँ ध्यान देऊ, फर्निचर चाहिँ एसेट्स हो, लङ टर्म एसेट्स हो। सो यदि ट्रान्जेक्सनमा एसेट्सको नाम छ भने एसेट्सकै नामबाट रेकर्ड गर्नुपर्छ 60,000 अन क्याश। यो ट्रान्जेक्सन क्याश हो। सो यहाँ लेख्नुपर्छ पर्चेज अकाउन्ट डीआर टु क्याश अकाउन्ट 60,000। त्यसैगरी अर्को ट्रान्जेक्सन सोल्ड गुड्स अफ रुपीज 10,000 टु मिस्टर प्रकाश अन क्रेडिट। प्रकाशलाई सामान बेचेछ, त्यो पनि क्रेडिटमा। सो यसलाई रेकर्ड गर्दा के गर्नुपर्छ भने मिस्टर प्रकाश अकाउन्ट डेबिट, किनभने यो हाम्रो एसेट्स हो। हामीबाट सामान किनिया छ, हामी सेल्स गरेका छौं मिस्टर प्रकाशलाई। सो प्रकाश हाम्रो लागि एसेट्स भयो, त्यसलाई एसेट्स आउनेवाला छ, त्यही भएर मिस्टर प्रकाश अकाउन्ट डेबिट टु सेल्स अकाउन्ट गर्यो। अब यहाँ पनि
गुड्स हो त्यही भएर टु सेल्स गरे हामी। यदि यहाँ गुड्स नभएको भए ठिक लङ टर्म एसेट्स हुन्थ्यो भने हामी लङ टर्म नै लेख्थ्यो। अब यहाँ आऊ पेड स्यालेरी टु स्टाफ। पेड स्यालेरी के पेड गरेछ? स्यालेरी। सैलरी पेड टू स्टाफ ₹30,000 including 5,000 एज एडभांस। अब यहाँ सैलरी पेड गरेछ स्टाफलाई। सो यहाँ सैलरी चाहिँ नोमिनल अकाउंट हो। नोमिनल अकाउंट में हामी पढिसकेका छौँ एक्सपेन्सेसलाई डेबिट गर्ने। सो सैलरी अकाउंट डेबिट गर्नुपर्छ। सैलरी अकाउंट डेबिट 30,000 including 5,000 एज एडभांस। टू कैश अकाउंट लेख्नुपर्छ 25,000। त्यसैगरी टू एडभांस अकाउंट लेख्नुपर्छ 5,000। लास्टमा रेंट अफ ₹40,000 पेड इन कैश। क्याशबाट हामी रेंट पेड गर्यौं। सो यहाँ लेख्नुपर्छ रेंट अकाउंट डेबिट। यो पनि नोमिनल अकाउंट हो। यहाँ हेरौं रेंट भनेको नोमिनल अकाउंट भित्र पर्छ। यस यो चाहिँ एक प्रकारको एक्सपेन्सेस हो। सो रेंट अकाउंट डेबिट र रेंटमा हामी क्याश पेड गरेछौँ। सो क्याश एसेट्स हो। हाम्रो बिजनेसबाट क्याश गयो, क्याश घट्यो भने क्रेडिट गर्छौँ। सो क्याश टु क्याश अकाउंट क्रेडिटमा लेख्छौँ। यस्तै क्वेशन नम्बर 2 मा हामी जाउँ। क्वेशन नंबर 2 मा भनेछ स्टार्टेड बिजनेस विथ कैश। अब हामी बिजनेस स्टार्ट गर्दा त्यसमा कैश इन्भेस्टमेन्ट गर्छौं 40,000 या कसैले यो बिजनेस स्टार्ट गरेछ त्यसमा कैश 40,000 को इन्भेस्टमेन्ट गरेछ। त्यस्तै इन्भेन्ट्री 50,000, मसिनरी 1 लाख। यी सबै बिजनेसमा इन्भेस्ट गरेछ। सो यहाँ लेख्नुपर्छ कैश अकाउंट डेबिट, इन्भेन्ट्री अकाउंट डेबिट 50,000, मसिनरी अकाउंट डेबिट 1 लाख र क्रेडिटमा टु कैपिटल अकाउंट क्रेडिटमा लेख्नुपर्छ र सबै जोड्ने 40,000, 50,000 एन्ड 1 लाख जोडेर टु कैपिटल अकाउंट क्रेडिटमा लेख्ने। त्यसैगरी सोल्ड गुड्स टू नवीन ₹20,000 एन्ड रिसिभ्ड 15,000 पार्शियली। अब नवीनलाई गुड्स सेल्स गरेछ उधारोमा, किनभने यहाँ नेम अफ पर्सन छ। हामी पढिसकेका छौँ कि कुनै पनि ट्रान्जेक्सनमा यदि पर्सनको नाम छ भने त्यस्तो ट्रान्जेक्सनलाई हामी क्रेडिट ट्रान्जेक्सन भन्छौँ। सो यो क्रेडिट ट्रान्जेक्सन हो। यसमा के गर्छौं भने नवीनलाई 20,000 को सामान सेल्स गरेछौं। त्यसमध्ये 15,000 मात्र नवीनले हामीलाई पेमेन्ट गरेछ। अझ 5,000 क्रेडिट भयो। सो यहाँ कैश अकाउंट डेबिटमा लेख्नुपर्छ 15,000 किनभने नवीनले 15,000 हामीले क्याश दिएको छ। सो कैश अकाउंट डेबिट 15,000। त्यस्तै नवीन अकाउंट डेबिट 5,000। अब 5,000 बाँकी छ, आउनेवाला छ। सो 5,000 डेबिटमा लेख्नुपर्छ र टु सेल्स अकाउंट लेख्छौँ 20,000 किनकि यहाँ गुड्स छ त्यही भएर टु सेल्स लेख्या। यदि गुड्स नभएको भए, यदि यहाँ फर्निचर हुन्थ्यो भने, यदि यहाँ ल्यान्ड हुन्थ्यो भने, यदि यहाँ बिल्डिङ हुन्थ्यो भने हामी एसेट्सकै नै नाम लेखेर रेकर्ड गर्थ्यौं। त्यसैगरी अर्को ट्रान्जेक्सनमा प्लान्ट एन्ड इक्विपमेन्ट कोस्टिङ 40,000 वेयर सोल्ड अफ ₹35,000। 40,000 को प्लान्ट एन्ड इक्विपमेन्ट 35,000 मा सेल्स गर्यो। सो हामीलाई लस भयो। अब लस अन सेल्स जहिले पनि डेबिटमा लेख्ने गरिन्छ। यो चाहिँ जर्नल एन्ट्रीको रुल्स हो। सो यहाँ क्याश कति आयो? क्याश अकाउंट डेबिट 35,000, सेल्स अन
लस अन सेल्स अकाउन्ट डेबिट 40,000 को सामान 35,000 बेच्दा 5,000 लस भयो। सो लस अन सेल्स अकाउन्ट डेबिट 5,000 टु प्लान्ट एन्ड इक्विपमेन्ट अकाउन्ट लेख्नुपर्छ, किन प्लान्ट एन्ड इक्विपमेन्ट चाहिँ लङ टर्म एसेट्स हो। सो टु प्लान्ट एन्ड इक्विपमेन्ट अकाउन्ट लेख्नुपर्छ। त्यसै गरी अर्को ट्रान्जेक्सनमा लाग्यो गुड्स अफ ₹500 रिटर्न टु मिस्टर नवीन। अब नवीनलाई हामी 20,000 को सामान यहाँ माथि हेरौँ, नवीन यहाँ हेरौँ, यस स्टेटमेन्टमा हामी हेरौँ नवीनलाई 20,000 को सामान बेच्या थियो, जसमध्ये 15,000 मात्र त्यसले तिर्यो, 5,000 बाँकी छ। 5,000 मध्ये 500 को सामान रिटर्न गर्यो, किनभने त्यसमा हामी सामान सेल्स गर्दा नवीनलाई त्यसमा खराबी देखियो। सो नवीनले हामीलाई रिटर्न गर्नेछ 500 को गुड्स। अब यहाँ लेख्नुपर्छ सेल्स रिटर्न अकाउन्ट डेबिट, किनभने सेल्स रिटर्न जहिले पनि डेबिट साइडमा हुन्छ। सो सेल्स रिटर्न अकाउन्ट डेबिट 500 टु मिस्टर नवीन अकाउन्ट लेख्नुपर्छ, किनभने नवीन एउटा पर्सनल अकाउन्ट भित्र पर्छ। अब हामी पढेछौँ कि पर्सनल अकाउन्टमा द गिभरलाई क्रेडिट गर्छौँ। सो यहाँ टु मिस्टर द गिभर हो, त्यही भएर यसलाई क्रेडिट गर्छौँ। अब 20,000 को सामान 15,000 20,000 को सामान बेचेर 15,000 पायो। अब 5,000 बाँकी बस्यो, 5,000 मध्ये 500 रुपियाँ रिटर्न गरिदियो। अब नवीनले हामीलाई दिनुपर्ने रकम 4500 बाँकी रह्यो। अब क्यास अफ ₹4400 वे रिसिभ फ्रम मिस्टर नवीन इन फुल सेटलमेन्ट। यहाँ ध्यान दिएर पढौँ, इन फुल सेटलमेन्ट। यदि ट्रान्जेक्सनमा फुल सेटलमेन्ट देखियो भने त्यस ट्रान्जेक्सनलाई डिस्काउन्ट भनेर बुझ्नुपर्छ। यो अत्यन्तै नै महत्त्वपूर्ण पोइन्ट हो। यहाँ फुल सेटलमेन्ट देख्यो भने डिस्काउन्ट भनेर बुझ्नुपर्छ। सो 45 रुपियाँ नवीनले हामीलाई दिनुपर्ने छ, जसमध्ये 44 रुपियाँ मात्र रिसिभ गरे हामी। सो क्यास अकाउन्ट डेबिट लेख्नुपर्छ 4400 र डिस्काउन्ट एलोर अकाउन्ट डेबिट 100 टु मिस्टर नवीन अकाउन्ट, किनभने मिस्टर नवीन चाहिँ गिभर हो। सो टु मिस्टर नवीन अकाउन्ट क्रेडिटमा लेख्नुपर्छ। त्यसै गरी गुड्स कोस्टिङ ₹25,000 were lost an accident but insurance company admitted 20,000। हाम्रो बिजनेसबाट 25,000 को सामान लस्ट भयो, जसमा हामी 20,000 को सामानको इन्सुरेन्स गराएको थियो। हामी बिजनेसको इन्सुरेन्स गराउँदा 25,000 को लस्ट भयो, जसमध्ये इन्सुरेन्सले 20,000 हामीलाई क्लेम गर्यो। सो वास्तविक लस हामीलाई कति भयो त? लस्ट बाई एक्सिडेन्ट अकाउन्ट डेबिट 5,000, किनभने 25,000 को सामानमा 20,000 त इन्सुरेन्सले हामीलाई क्लेम गरिदियो। अब वास्तविक एक्चुअल लस कति भयो? 5,000। सो यहाँ हामी लस्ट बाई एक्सिडेन्ट अकाउन्ट डेबिट 5,000 लेख्छौँ। त्यस्तै इन्सुरेन्स कम्पनी अकाउन्ट डेबिट 20,000, किनभने इन्सुरेन्स कम्पनी हाम्रो लागि एसेट्स हो, त्यो आउनेवाला छ। सो इन्सुरेन्स कम्पनी एडमिटेड गरेछ, दियो पैसा। सो इन्सुरेन्स कम्पनी अकाउन्ट डेबिट 20,000 टु पर्चेज अकाउन्ट डेबिट 25,000 लेख्नुपर्छ। त्यसै गरी गुड्स अफ ₹4,000 विथड्रोन बाई प्रोप्राइटर फर पर्सनल युज। यहाँ ध्यान दिएर सुन्नुपर्ने छ। यदि बिजनेसको ओनर भनौँ या प्रोप्राइटर भनौँ या बिजनेसम्यान भनौँ, एउटै कुरा हो। सो प्रोप्राइटरले बिजनेसबाट पर्सनल युजको लागि गुड्स विथड्र गरेछ, यसलाई हामी ड्रोइङ अकाउन्ट डेबिट लेख्नुपर्छ, किनभने यहाँ प्रोप्राइटरले पर्सनल युजको लागि झिक्या छ, त्यही भएर। यदि पर्सनल युज, प्राइभेट युज
को लागि झिक्यो भने त्यसलाई ड्रइङ अकाउन्ट डेबिट गरेर लेख्नुपर्छ। सो ड्रइङ अकाउन्ट डेबिट 4000 लेख्नुपर्छ टु पर्चेज अकाउन्ट 4000। यदि यहाँ पर्सनल अकाउन्ट नभएको भए, यहाँ यदि अफिस युजको लागि भएको भए हामी क्यास हामी ड्रइङ अकाउन्ट लेख्दैन थियो। यहाँबाट ड्रइङ अकाउन्ट हटाउँथ्यो र बिजनेसबाट जुन कुरा जान्छ त्यसलाई क्रेडिट गर्ने गर्छौं। त्यसैगरी यहाँ लास्टमा लोन टेकन फ्रम नबिल बैंक, लोन टेकन फ्रम नबिल बैंकबाट लोन लिएछ। सो लोन लिएछ भने हाम्रो लागि लायबिलिटीज भयो। इट इज लिगल अब्लिगेसन, एक न एक दिन तिर्नु पर्ने हुन्छ। सो लोन हाम्रो लागि लायबिलिटीज हो। हामी पढिसकेका छौं कि लायबिलिटीज इन्क्रिज भयो भने क्रेडिट गर्छौं। सो लोन लियो भने क्याश अकाउन्ट डेबिट लेख्नुपर्छ। 2 लाख टु लोन अकाउन्ट लेख्नुपर्छ किन लोन लायबिलिटी हो। 2 लोन अकाउन्ट र ब्र्याकेटमा नबिल बैंक लिमिटेड। यही नै डेबिट र क्रेडिटको रुल्स प्रयोग गरी यस ट्रान्जेक्सनलाई हामी जर्नलाइज गर्यौं। अब SQ3 क्वेशन नम्बर 3, 4 अरु क्वेशनको सोल्भ हामी अर्को भिडियोमा गर्नेछौं। आजको लागि यतिकै। बाइ बाइ।